श्रीगुरुचरणकमलेभ्यो नमः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमां अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। नाहं विप्रो न च नरपति नैव वैश्यो न शूद्रो नो वावरणी न च गृहपतेर्नो वनस्थो यतिर्वा। किन्तु प्रोद्यन्निखिलपरमानन्दपूर्णामृताब्धेः लक्ष्मी भरतु पदकमलयोर्दास दासानुदास। सच्चिदानन्दरूपाय विश्वोत्पत्यधिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। ॐ श्रीगुरुचरणकमलेभ्यो नमः। श्रीमातृपितृचरणकमलेभ्यो नमः। ॐ स्वाचार्येभ्यो नमः। पूर्वाचार्येभ्यो नमः। अखिल हेय प्रत्यनेक कल्याणैकतान स्वेतरा समस्तुश्चेति समस्त वस्तुश्चेति विलक्षण ज्ञानानंदैक स्वरूप समस्त प्राणीको हृदयमा रहनुहुने उनी परमात्मा श्रीहरि परमेश्वर परमात्मा श्रीहरिलाई साष्टाङ्ग धन्यवाद प्रणति टक्र्याउँदै अब यहाँहरूले आज श्रवण गर्नुहुँदैछ भाद्र शुक्ल पक्षको एकादशीको कथा। यो ठुलो पुण्य प्राप्त नभइकन यो व्रतको महात्म्य सुन्ने अवसर पनि हुँदैन। व्रत बस्ने मौका अनि बस्ने त्यो समय पनि मिल्दैन। सम्पूर्ण कुराको पुण्यको उदय हुनुपर्छ। सम्पूर्ण अवसर व्यवहारहरू मिलेर आएपछि बल्ल व्रत बस्ने पुराण सुन्ने यता भजन कीर्तनमा जाने सत्सङ्गमा जाने मन्दिर जाने भगवान्को साष्टाङ्ग दण्डवत् गर्ने अनि भगवान्का तीर्थ गोष्ठी प्रसाद खाने भनेको एउटा भाग्यले प्राप्त हुने कुरा हो, नत्र भने त्यसै प्राप्त हुने कुरा होइन। अनि कतिपय ठाउँमा कथा श्रवण गराइरहनु भएको छ गुरुहरूले, त्यो स्थानमा गएर त्यत्तिकै त्यो कथा छाडेर अनि आफ्नो के कुरा छ त्यतैपट्टि लागेको हुन्छ। त्यहाँबाट केही जीवनमा हातलागी हुने कुराहरू, जीवनमा एकदम महत्त्वपूर्ण कुरा, जीवनमा आइलाग्ने समस्याका समाधान पनि हुन सक्थ्यो होला त्यहाँ, तर तीपट्टि हामीलाई केही पनि मतलब भएन। एउटा व्यावहारिक हाम्रो अहिले जे चलिरहेको छ त्यसमा एउटा सानो समस्याको समाधान गर्न पायौँ भने हामीलाई त्यति बेर पुग्छ। तर गर्नुपर्ने के थियो त भन्दा एकछिन भए नि सत्सङ्ग गर्नुपर्छ। सत्सङ्गको ठुलो महत्त्व छ। यसका कथाहरू यहाँहरूले धेरै टक्राइसकेको छु, अझ पनि धेरै आउँदा दिनहरूमा यहाँहरूलाई धेरै धेरै कथाहरू कथा भन्ने बित्तिकै आफ्नो जीवनमा आइपर्ने समस्याको समाधान त्यो कथाबाट हुन्छ, दृष्टान्तबाट हुन्छ, यो यहाँहरूले मनन गर्नुपर्छ। अब यो 20 अध्याय हेर्नुहोस्, हरिवासर आइपुग्यो। हरिवासर भनेको हरिको दिन, परमात्मा श्रीहरिको विशेष दिनलाई हरिवासर भनिन्छ। यो सम्पूर्ण दिन रात साँझ बिहान आज भोलि पर्सि हिजो अस्ति एक वर्ष दुई वर्ष जति भन्नौ नि यो सम्पूर्ण परमात्मा श्रीहरिकै हो। तर भए पनि यो धरतीमा हामी रहन्जेल 15-15 दिनमा आउने एकादशीको विशेष महत्त्व छ। आज एकादशी आइरहेको छ, त्यसैले यहाँहरूले परमात्मा श्रीहरिलाई आपत परेको बखतमा उहाँकै दिव्य विग्रहबाट उहाँको शरीरबाट उत्पन्न भएकी एउटा महान देवी महालक्ष्मी महादेवी महाशक्ति हो उहाँलाई नै भनिएको हो एकादशी। एकादशी तिथिको दिनमा त्यसरी उहाँ प्रकट भएर परमात्मालाई सहयोग गरिदिनु भएको हुनाले बद्रविशाल पहाडको एउटा गुफामा यहाँहरूलाई त्यो कथा थाहा छ। पछि फेरि उत्पन्न एकादशीमा यहाँहरूले त्यो श्रवण गर्न सक्नुहुनेछ। त्यसैले त्यो एकादशी हेर्नुहोस्, सबै एकादशी यहाँ ठुला ठुला हुन्छन् भनेर गुरुहरूले भन्नुहुन्छ, कुन एकादशी ठुलो कुन सानो भन्ने पर्छ नि। सबै एकादशी ठुलो, त्यो हेऱ्यो त्यही ठुलो, त्यो हेऱ्यो त्यही ठुलो, सबै ठुला के, त्यही भएर बराबरी सबै बराबरी सबै ठुला माथिल्लो तहका।
यसैले एकादशीको व्रत गर्नुपर्छ। अब पहिला के छ भने एकादशीको व्रतको महात्म्यको यो एउटा यति महत्त्वपूर्ण कुरा छ, यसको राम्रोसित यो संस्कृत वाङ्मय देव भाषा गिर्वाण भाषा देव भाषा अनि सरस्वतीको भाषा ब्रह्माजीको भाषा आर्यवर्तमा रहनुभएका सम्पूर्ण ब्राह्मणहरूको भाषा यो पौराणिक भाषा यो भाषा चाहिँ यहाँहरूले अलिकति भए पनि यो कर्णपुटबाट चाहिँ अलिकति भित्र राखिदिनुपर्छ। हेर्नुहोस् हामी केही पनि जान्दैनौँ, हामीले केही जानेको छैन, यो अर्थ लगाउने काम आत्माको हो। आत्मा यति जान्ने छ यति पढेको विद्वान छ यसले परमात्मालाई छाड्दैन। आत्मा र परमात्मा यस्तो नङ्ग्रो मासु मिलेको जस्तरी यसरी मिलेर बस्नुहुन्छ अनि हामीलाई चाहिँ त्यो थाहा छैन। हामीले चाहिँ सत्सङ्गबाट के बुझेका छौँ भने यो यस्ता महात्म्यहरू कथाहरू भागवत भयो अरू विष्णु पुराण भयो लगायत स्कन्द पुराण लगायत यस्ता यस्ता सात्विक पुराणहरू चाहिँ सात्विक पुराणहरूका अनि विभिन्न स्तोत्रहरू हाम्रा पूर्वाचार्यहरूले रचना गरिदिनुभएका भगवान् प्रति ओतप्रोत भएका त्यस्ता खालका धेरै भाव भक्तिमय त्यस्ता ती स्तोत्रहरू हामीले अर्थ लगाउन नसके पनि कानबाट भित्र लगाइदिने भित्र पठाइदिने आत्माले त्यसको अर्थ लगाइदिन्छ, परमात्मासँग खुब मिलेर बस्छ त्यो अनि आहा म आत्माले के भन्छ भने मैले धारणा गरेको अथवा मलाई धारणा गरेको शरीरले त यस्ता यस्ता कुराहरू पो मलाई पठाइदियो भनेर यो कानबाट यो कानको यो एउटा प्वालबाट भित्र पठाइदिएपछि यो ढोकाबाट भित्र छिरेको जस्तै हो। त्यसैले त्यस्ता त्यस्ता राम्रा कुराहरू छिराइदियो भनेदेखि पठाइदियो भनेदेखि त्यो आत्मा असाध्यै खुसी भएर हामीलाई एकदम आशीर्वाद दिनुहुन्छ। आत्मादेवले हामी सबैको नाम आत्मादेव हो, त्यो हामीले आत्मा ग्रहण गरेर बसेको हुनाले अथवा आत्माले हामीमाथि शासन गरेर बसेको हुनाले त्यसलाई आत्मा भनेको हो त्यो, अनि आत्मदेव भनेको प्रत्येक व्यक्तिलाई आत्मदेव भनिन्छ हो। त्यही आत्मदेव हामी रहेको हुनाले हामीले यो श्रवण गर्नुपर्छ। संस्कृतको श्लोक यो सकेसम्म शुद्ध पाठ गर्ने हो, तर अशुद्ध भएछ भनेदेखि शुद्ध गराइदिने शुद्ध बनाइदिने काम चाहिँ परमात्माले गरिदिनुहुन्छ। हामी चाहिँ होस्टे गर्ने भगवान्ले हैँसे गरिदिनुहुन्छ। हेर्नुहोस् हाम्रो गाउँले भाषा अनुसार अब 20 अध्याय भाद्रपद शुक्ल एकादशी कथा युधिष्ठिर उवाच। यस्तो हुन्छ कुनै पनि एकादशीको महात्म्यको कथा युधिष्ठिर महाराजलाई भगवान् कृष्णले बताउनु भएको यसरी बताइदिनुहुन्छ। मैले पटक पटक यहाँहरूलाई अनुरोध गर्ने गरेको छु, एउटा राम्रो कुरा राख्नु पर्यो भने भाँडो पनि राम्रै चाहिन्छ, सत्पात्र चाहियो नि, राम्रो कुरा दिनलाई सत्पात्र चाहियो। त्यसैले संसारको सत्यवादी व्यक्तित्व भनेको को हो भन्दा युधिष्ठिर महाराज। त्यही युधिष्ठिर महाराज आज भगवान् कृष्णले उहाँ सत्यवादी अरू सबै भीमसेन आदि गरिएका दाईको अर्डर आज्ञा मान्ने द्रौपदी महारानी सबैभन्दा ठुलो पतिव्रता यो धरतीमा 5 पति भए पनि सबै पतिलाई राम्रोसँग आफ्नो आधिपत्य जमाउन सफल हुनुभएकी र उहाँको सिउँदोको सिन्दुर मेटिएला उहाँले दुःख पाउलिन् वैधव्य भएर बस्नु पर्ला भनेर भगवान् कृष्णले उहाँ द्रौपदी महारानीको वैधव्यतालाई रक्षा गर्नको लागि सौभाग्यलाई रक्षा गर्नको लागि भगवान्ले सत्यको अनुसरण गर्नुभयो, सत्यको पक्ष लाग्नुभयो। त्यसैले युधिष्ठिर महाराजलाई रोज्नुभयो, राम्रा कुरा दिनलाई कि अर्जुन कि युधिष्ठिर कि भीमसेन रोज्नुहुन्छ भगवान्ले बेला बेलामा। अब यो कहाँको कुरा छ भने पहिला यसको पाठ श्रवण गर्नु होला है त। युधिष्ठिर उवाच नवशेषसिते पक्षे किं नाम एकादशी भवेत् को देवः को विधिस्तस्य किं पुण्यं च वदस्वनः। श्रीकृष्ण उवाच कथयामि महापुण्यां स्वर्गमोक्षप्रदायिनीं वामनैकादशीं राजन् सर्वपापहरां परां इमामेव जयात्याख्यां प्राहुरेकादशीं नृप तस्याः श्रवणमात्रेण सर्वपापक्षयो भवेत्। वाजपेये फलं प्रोक्तं नातः परतरं नृणां पापिनां पापशमनं जयन्ति व्रतमुत्तमम्।
नातः परतर राजन् न वै मोक्षप्रदायिनी एतस्मात् कारणात् राजन् कर्तव्यः गतिमीच्छतः वैष्णव वैर मम भक्तैस्तु मनुर्जैर्मत्परायणैः मम वैश्ये वामनो यस्तु पूजितस्तैर्जगत्त्रयं पूजितं नात्र सन्देहस्ते यान्ति हरिसन्निधिं वामनः पूजितो येन कमलये कमलेक्षणः न वैश्यस्य शिते पक्षे जयेत्येकादशी दिनं तेनार्चितं जगत् सर्वं त्रयो देवजनार्दनः न वैश्यस्य शिते पक्षे जयेत्येकादशी दिनं तेनार्चितं जगत् सर्वं त्रयो देवसनातनः एतस्मात् कारणात् राजन् कर्तव्यो हरिवासरः अस्मिन् कृते न कर्तव्यं किञ्चिदस्ति जगत्त्रये अस्यां प्रसुप्त भगवान् नित्याङ्ग परिवर्तनं तस्मादेनं जनाः सर्वे वदन्ति परिवर्तिनीम् इति शिरोवाच संशयोऽस्ति महान् मह्यं श्रूयतां तं जनार्दनां कथं सुप्तोऽसि देवेशं कथं यस्यङ्गवर्तनं किमर्थं देवदेवेश बलिर्बद्ध त्वया सुराः सन्तुष्टः पृथिवी देवा किं कुर्वज्जनार्दन को विधिः किं व्रत चैव चातुर्मास्यमुपासतां त्वयि सुप्ते जगन्नाथ किं कुर्वन्ति जनाः प्रभो एतद् विस्तरतो ब्रूहि संशयं हर मे प्रभोः श्रीकृष्ण उवाच श्रूयतां राजशार्दूलः कथं पापहरं परं बलिर्वैदानवः पूर्वमासी त्रेतायुगे नृप अपूजयश्च मां नित्यं मद्भक्तो मत्परायणः जपैस्तु विविधैः सूक्तैर्यजते मां स नित्यशः द्विजानां पूजको नित्यं यज्ञ कर्म कृताशयः परं त्वेन्द्रकृतद्वेषी देवलोकमधिजयत् मत्त इन्द्रलोकं वैः जितं तेन महात्मनः विलोक्यं स ततः सर्वे देवा संहृत्य मन्त्रयन् सर्वै मिलित्वा गन्तव्यं देवं विज्ञापितुं प्रभुं ततस्त देव ऋषिभिः साकमिन्द्रो गतः प्रभुं शिरसाह्यवग्निं गत्वा स्तुतैन्द्रेण सूक्तिभिः गुरुणः निर्जरैः सार्धं बहुधा पूजितो ह्यहं ततो वामनरूपेण ह्यवतीर्णस पञ्चमे अत्युग्ररूपेण तदा सर्वब्रह्मण्डरूपिण बालकेन जितः सो वै सत्यमालभ्यतस्थितान् इति श्रीवाच त्वया वामनरूपेण स्वसुरस्य जितः कथम् एतत् कथय देवेशं मह्यं भक्ताय विस्तरात् श्रीकृष्ण उवाच मया बलेन स बलि प्रार्थितो वटरूपिणां पादात्रयमितां भूमिं देहि मे भुवनत्रयं दत्तं भवति ते राजन्नात्र कार्यविचारणः इत्युक्ता समयादः राजा दत्तवान् श्रीपदां भुवम् सङ्कल्पमात्रतवृद्धे देहस्त्रैविक्रमः परं भूर्लोके तु कृतौ पादौ भुवर्लोके तु जाननी स्वर्गलोके तु कटिं न्यस्य महर्लोके तथोदरं जनलोके तु हृदयं तपोलोके च कण्टकं सत्यलोकं मुखं स्थाप्यः उत्तमाङ्गं तथोर्धतः चन्द्रसूर्यग्रहश्चैव भगणो योगसंयुतः तस्येन्द्रश्चैव तथा देवनागशेषादयः परे स्तुवन्तो भेद सम्भूतैः सुप्तैश्च विविधैः सुमां करे गृहीततं बलिमब्रूवं वचनं तदाः एकेन पुरिता पृथ्वी द्वितीयेन त्रिविष्टपं तृतीयस्ततु पादस्य स्थानं देहि मम नगः एव मुक्तिमयः सोऽपि मस्तकं दत्तवान् बलि ततो वै मस्तके एकं पदं दत्तं मया तदा क्षिप्तो रसातले राजन् दानवो मम पूजकः विनयावनतं दृष्ट्वा प्रसन्नोऽस्मि जनार्दनः बले वसामि सततं सन्निधौ तव मानद इत्यबोध महाभाग बलिं वैरुतनं तदः न वैश्य शुक्लपक्षे तु परिवर्तिनिवासरे मम एका तत्र मूर्तिश्च बलिमाश्रित्य तिष्ठति द्वितीया शेषपृष्ठे वै क्षीराब्धौ सागरोत्तमे सुप्यते च ऋषिकेशो यावत् चायाति कार्तिकी तावद् भवति तत् पुण्यं सर्वपुण्योत्तमोत्तमम् एतस्मात् कारणात् राजन् कर्तव्य च प्रयत्नतः एकादशी महापुण्य पवित्र पापहारिणी यास्यां प्रसुप्तो भगवान् नित्यङ्ग परिवर्तनम् एतस्यां पूजये देवं त्रैलोक्यैश्च पितामहं दधिदान प्रकर्तव्यं रोप्य तण्डुलसंहितं रात्रौ जागरणं कृत्वा मुक्तो भवति मानव एवं यः कुरुते राजन् एकादश्यं व्रतं शुभं सर्वपापहरं चैव भुक्तिमुक्तिप्रदायकं स देवलोकं सम्प्राप्य भ्राजते चन्द्रमा यथा तावत् स भ्राजते तत्र यावत् चन्द्रदिवाकरौ शृणुया चैव यो मर्त्या कथं पापहरं परम् अश्वमेधसहस्रस्य फलं प्राप्नोति मानवः शृणुया चैव यो मर्त्यः कथं पापहरं परम् अश्वमेधसहस्रस्य फलं प्राप्नोति मानवः हरि ओं तत्सत्
जय जय श्री भविष्योत्तर पुराणे श्री कृष्ण अर्जुन संवादे भाद्र शुक्ल पद परिवर्तिनी नाम एकादशी महात्म्यम समापम श्री कृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव श्री कृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव श्री कृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव श्री भक्तवत्सल भगवान को श्री एकादशी माता को श्रीयतां देव देवेश नारायण जगतपते त्वदीय नावधानेन कथयिष्ये शुभा कथा सर्वे श्रोतार सावधाना भवन्तु संपूर्ण सुन्नी श्रोता जनहरू यो मधुबाणी यूट्यूब चैनल हेरेर बस्नु भएका संपूर्ण मेरा प्यारा प्यारा भक्त भागवत वृन्दहरूमा यो मधुसूदन रामानुज दासानुदासको अगणित साष्टाङ्ग स्वीकार होस्। उनी परमात्मा श्री हरि परमात्मा परमेश्वर थियो। भगवान नारायणको कोमल रूपी पाउमा एक चित्त मन लगाएर सुने उपरान्त यो भाद्र शुक्ल एकादशी कथा भाद्र शुक्ल एकादशी कथाको महात्म्य महात्म्यमा कति कथा विस्तार हुन्छ भने सुन्नुहोस् हे सौनक भनेर सौनकादी गरिएका 88,000 ऋषिमुनिहरूलाई सुत पौराणिकले अघि नैमिषारण्यका क्षेत्रमा बताउनु भएको जुन एउटा एकादशीको महत्त्व महिमा थियो यो हो 20 अध्यायको महिमा हो। यो चाहिँ यहाँहरूलाई अब श्रवण गराउन लागिरहेको छु। अब सुत पौराणिकले नैमिषारण्यमा 88,000 ऋषिमुनिहरूलाई यो हजुरहरूले प्रश्न गर्नुभयो कस्तो छ भनेर, तर यो चाहिँ म अहिले मेरो सुरले होइन नि, उता परमात्मा श्रीहरिको भगवान नारायणका 8 अवतार अष्टम भूमिका भगवान श्रीकृष्ण हो। भगवान श्रीकृष्ण र युधिष्ठिरको बिचमा भएको संवादलाई ल्याएर म तपाईँहरूलाई बताउँछु है भनेर अनि सौनकादि गरेका 88,000 ऋषिमुनिहरूलाई अब सुत पौराणिकले बताउन लाग्नुभयो भगवान कृष्ण र युधिष्ठिरको संवाद ल्याएर। आहा हेर्नुहोस्, नव नवैश्य सीते पक्षे किम नाम एकादशी भवेत् को देवको विधिस्तस्य किम पुण्यम च वदस्वन। अब यो भाद्र महिनाको शुक्ल पक्षको एकादशी कुन नाम के हुन्छन् अनि तिनको विधि के छ, पूजा गर्ने विधि होला नि केही, अनि के गर्नुपर्छ, किम पुण्यम च वदस्वन न आसमान हामीहरूलाई वदस्व बताइ बक्षस हे प्रभु, के छ त्यसको पुण्य कति हो, विधि के हो, कुन देवतालाई पूजा गर्ने हो, के नाम के हुन् सबै बताइदिनुहोस् भनिसकेपछि भगवान् श्रीकृष्ण भन्नुहुन्छ, कथयामि महापुण्यम स्वर्ग मोक्ष प्रदायिनीम वामन एकादशीम राजन सर्व पाप हरम परम। ओहो, म यति महत्त्वपूर्ण व्रत छ, म त्यसलाई राम्रोसित हजुरलाई बताइदिन्छु है त भनेर भगवान् श्रीकृष्णले अब भन्न लाग्नुभयो। यो कस्ती छिन् भने यो एकादशी महान पुण्य दिने कथयामी म बताउँछु, महापुण्यम धेरै महापुण्य प्रदान गर्ने, स्वर्ग मोक्ष प्रदायिनी स्वर्ग चाहनेले स्वर्ग मोक्ष चाहनेले मोक्ष समेत प्राप्त गराइदिने यस्तै छन्, सारा पापहरूलाई नाश गराइदिने। यो एकादशीको नाम चाहिँ वामन एकादशी हो। वामन एकादशी हरि परिवर्तिनी भनेर पनि भनिन्छ, यो चतुर्मासमा हुने एकादशी, अहिले दोस्रो मासमा, अब जम्मा चतुर्मासमा 8 एकादशी, 8 एकादशीमा 4 एकादशीको 4 नम्बरको एकादशी अहिले, अब 4 एकादशी यहाँहरूले श्रवण गर्नुहुनेछ। त्यसैले अब परमात्मा श्रीहरिको परमात्मा अब कोल्टे फेर्ने दिन आयो,
उहाँ कोल्टे फेरिभाग सिन्छ, उहाँलाई बामन नाम गरेको एकादशी भनिन्छ यो अहिलेको एकादशीलाई चाहिँ है। अब खास चाहिँ एकादशी बामन त्यो कथा, बामन देव भगवानको कथा यता एकापट्टि, जयन्ती नाम गरेको एकादशीको व्रत यो उत्तम व्रत। यो उत्तम व्रत जसले गर्दछ भने त्यसका सम्पूर्ण पापहरू नाश भएर जानेछन्। पापी नाम पाप समनम जयन्ती व्रतम उत्तमम, पापहरू जम्मै समन सकिएर जान्छन्, खत्तम भएर जान्छन्। यस्तो उत्तम व्रत पापी मनुष्यहरूको लागि, पाप शान्त गर्नको लागि यहाँ भन्न अर्को श्रेष्ठ अर्को व्रत नै छैन। न त परतरा राजन न भई मोक्ष प्रदायिनी, यो जस्तो अर्को अर्को छँदै छैन। यतस्मात् कारणात् राजन कर्तव्य गतिमी छ त, त्यसैले हे राजन यसको एकादशीको अवश्य पनि व्रत गर्नै पर्छ। म भैष्य बामन हो यस्तो पूजित स्थिर जगत्त्रयम पूजितम नात्र सन्देहस्ते अन्ते हरिसन्निधिम। ओहो, यहाँको यो कहिएको अनुसारको यो व्रत गर्ने हो भने पूजितम नात्र सन्देह, यसरी पूजा पनि त्यही विधि अनुसारको पूजा गर्ने हो भनेदेखि केही पनि शङ्का, केहीको शङ्का मान्नु पर्दैन। ते यान्ति हरिसन्निधिम, परमात्मा श्रीहरिको सन्निधिमा त्यो व्यक्ति अवश्य पुग्छन् ती भक्त। अनि भगवानको सायुज्य गति प्राप्त हुन्छ। कमल पुष्पका पत्र जस्ता आँखा भएका त्यस्ता भगवान बामन, भगवान जसले कमलका फुलहरूले पूजा गर्नु पो हुन्छ। अब संसारमा के छ भने अहिले हामीले भगवानको सेवा गर्ने, भगवानको पूजा आराधना सकेसम्म गर्ने, मनमा कल्मस नराखेर मलाई आम्दानी भइदिए हुन्थ्यो, मलाई सम्पत्ति भइदिए हुन्थ्यो, यस्तो गरेर चाहिँ धर्म कर्म कसैले गर्नु पर्दैन, त्यो भनेको क्षणिक हुन्छ, त्यो भनेको व्यापार हुन्छ। अब त्यो हुनलाई त्यो गर्यो भनेदेखि त्यो भइदिइसकेपछि पाप धर्म त्यहीँ सकियो, अब केही पनि बाँकी छैन। मलाई यस्तो भइदियो भने म हजुरलाई एउटा घण्टा चढाउँछु, भगवान्लाई एउटा ठुलो एउटा माथि गजुर चढाउँछु भन्यो भनेदेखि भगवान्ले त्यो दिनुहुन्छ, उसले गजुर चढाउँछ, अब लेनदेन बराबर सकियो, अब त्यहाँबाट केही पनि बाँकी छैन। त्यसैले केही पनि माग्नु हुँदैन भगवान्लाई, आफूले सकेको गर्ने हो। संसारमा भगवान्ले यसको शरीर दिनुभयो, आँखा दिनुभयो, हात पाउ दिनुभएको छ, खानी यो हो ज्ञानेन्द्रिय, आँखा कान नाक मुख, यस्तो राम्रो महत्त्वपूर्ण यो शरीर दिनुभएको छ, कर्मेन्द्रिय दिनुभएको छ, ज्ञानेन्द्रिय दिनुभएको छ, सबै थोक दिँदा दिँदै मान्छे कति डाढे हो, जति दिए पनि हुँदैन हुने, पुग्दै नपुग्ने, अझै यो चाहियो भनेको छ, ऊ चाहियो भनेको छ, कर्म नेवधिकारास्ते मा फले यसो कदाचन भनेर भगवान् श्रीकृष्णले अर्जुनलाई पात्र बनाएर हामी सबैलाई भनेको हो नि, काम चाहिँ गर न खुरु खुरु गर न, त्यसको आशा केही गर्नुपर्छ, केही पनि गर्नु पर्दैन। मा कर्म फल हे तो भूर मा ते सङ्गस्तो कर्मणि, त्यसको फल त स्वत आइहाल्छ नि, त्यो केही भनेर त्यो चिताउनु पर्दैन, मलाई यो अवश्य अब यो हुन्छ भन्ठानै पर्दैन, त्यो हुन्छ नै परिपक्व नै, यो रुखमा यो एउटा फल लाग्छ लाग्छ, त्यही फल जस्तै धान रोपेको छ भने धान अवश्य फल्छ, अब धान फल्दै हुन्थ्यो भनेर भन्ठान्नु पर्दैन, त्यो अवश्य नै हुन्छ। अनि हे राजन यसै कारणले यो बामन एकादशीको व्रत पूजा गर्नै पर्छ। केही कुरा आशा केही पनि नराखे, सबै थोक पाउँछ, आशा राखेर त्यो माग्यो भने त्यही मात्रै पाउँछ। यो व्रत विधिपूर्वक गरेपछि तिनै लोकमा अब अर्को एउटा पुण्यकर्म गर्छु भनेर भन्नु पर्दैन, त्यही नै भयो पुण्य। अश्याम प्रसुद्ध भवन नित्यङ्ग परिवर्तनम तस्मादेनम जना सर्वे वदन्ती परिवर्तिनिम्। यो दिनमा परमात्मा क्षीर सागरमा सुतिरहनु भएको उहाँको अब कोल्टे फर्किने आजको दिनमा भएको हुनाले उहाँलाई यो एकादशीको दिनलाई अनि हरि परिवर्तिनी एकादशी पनि भनिन्छ। युधिष्ठिर भन्नुहुन्छ, संशयस्ति महान् मह्यं श्वेतां तं जनार्दन कथं सुतोषि देवेशं कथं यस्यां यस्यङ्गवर्धनम्। ओहो हे भगवान्, मलाई कस्तो यो मनमा एकदम यस्तो उत्कट चाहना भइरहेको छ परमात्माको, त्यो के गरी सुन के गरी सुत्नु भएको होला, अनि त्यो उहाँको अङ्ग जस्तै कसरी परिवर्तन हुन्छ होला। किमर्थम देवदेवस बलिर बद्ध त्वया सुर, त्यो असुर त्यो बलिलाई भगवान्ले कसरी बाँध्नु भयो होला, त्यो हे देवेश मलाई त्यो पनि बताइदिनु।
सन्तुष्टा पृथ्वी देवा किम कुर्वत जनार्दनः को विधिम किम व्रतम चैव चातुर्मास्यम उपासतम। अब फेरि यो पृथ्वीमा रहेका मानिसहरूले चातुर्मासको व्रत गरिरहनु भएको छ, त्यो वखतमा परमात्मा कसरी सुत्नुहुन्छ? यता विस्तारतो ब्रूहि संशयम हरमे प्रभु, त्यसको हो मलाई संशय शङ्का चाहिँ हरण गराइदि बक्सियो। भगवान् कृष्ण भन्नुहुन्छ, श्रुयताम राजा शार्दूल कथाम पाप हरम पराम। हे राजा शार्दूल, हे राजाहरूमा सिंह समान हुनुभएका हे युधिष्ठिर महाराज, हजुरले एउटा पाप हरण गर्ने, सम्पूर्ण पापहरू हरण गर्ने त्यस्तो एउटा म कथा भन्छु। बलिर्वै दानव पूर्व मासित त्रेतायुगे नृप अपूजय च माम नित्यम मद्भक्तो मत्परायण। त्यो दानव एउटा बलि नाम गरेको दानव थियो, त्रेतायुगको कुरा हो। त्यो वखतमा मलाई जहिले पनि पूजा गर्ने, मेरै मेरा भक्तहरूमा परायण भएको, मपट्टि औधी लागेको त्यस्तो थियो। त्यो सधैँ सधैँ मेरो राम्रो प्रकारले पूजा गर्ने त्यस्तो थियो। सधैँ नै ब्राह्मणहरूको पनि पूजा गर्ने, यज्ञ हवन पनि गर्ने, इन्द्रको चाहिँ द्वेषी, इन्द्रलाई द्वेष गर्ने, अनि देवलोक स्वर्ग सम्पूर्ण जित्नको लागि उसले धेरै कर्म गर्यो। तर त्यही बेलाको कुरा हो, इन्द्रलाई पनि आफ्नो हातमा लियो, इन्द्रलोकलाई पनि आफ्नो हातमा लियो। सबै देवताहरू भेला भए, अब सबै मिलेर भगवान् विष्णुलाई निवेदन गर्न गए। हे भगवान् त्राहिमाम प्रभु त्राहिमाम, रक्षा गर्नुहोस् प्रभु हामीलाई, त दानवले अपहरण गर्यो, उसले जितेर यो अमरापुरी पनि उसले उसको हातमा पार्यो। ऋषिहरू अनि भगवान् इन्द्रसहित ऋषिमुनिहरू सबै जम्मा भएर भगवान् भएको ठाउँमा गएर अनि धेरै पुरुष सुक्त आदि गरेका ठुला ठुला महामन्त्रहरूद्वारा अनि भगवान्लाई पुकार गर्न थाले। अनि भगवान्लाई पूजा गरिसकेपछि भगवान्ले भन्नुभयो, अब राम्रोसँग पूजा गरिसकेपछि म त्यस राक्षसलाई दमन गर्नको लागि एउटा 52 अमलको सानो बालक बनेर अनि त्यसलाई मैले के गर्नुपर्नेछ म व्यवस्था गरौँला भनेर भगवान्ले त्यसरी भन्नुभयो। अलावा मैले त्यसो भने भनेर भगवान् कृष्ण युधिष्ठिर महाराजलाई भनिरहनु भएको छ। अनि सारा ब्रह्माण्डलाई नै ढाक्ने अति राम्रो रूप भएको बालक बनेको मैले सत्यको अवलम्बन गरेर रहेको बखतमा अनि त्यो बलिलाई मैले सजिलैसँग जितेँ। उसले कस्तो भनेको थियो, कति थोक भनेको थियो, मलाई धेरै काम क्रोध लोभ मोह धेरैमा मलाई पार्न खोजेको थियो, तर मैले त्यसमा परेन। म त्यसलाई सजिलैसँग जित्न सकेँ। ओहो प्रभु, मलाई यो 52 रूपधारी भगवान् हजुर कसरी हुनुभयो, त्यसले दानवहरू हजुरले कसरी जित्नुभयो दानवहरूलाई, अनि यो कुरा पनि मलाई बताइबक्सियोस्, किनभने हजुरको रूप त 52 अमलको मात्रै रहेछ। त्यसैले सम्पूर्ण कुराहरू मलाई विस्तारपूर्वक बताइबक्सेस् हे प्रभु भनेपछि भगवान् कृष्ण आज्ञा गर्नुहुन्छ, मैले ब्रह्मचारी बटुको रूप धारण गरेर 3 पाउ परिमाणको भूमि देऊ भनेर मैले याचना गरेँ। उनले दिँदै गए, 2 पाउ मैले स्वर्ग मर्त्य सबैतिर 2 पाउले मैले टेकिसकेँ, तर मलाई अरू पाइला एउटा पाइला राख्ने ठाउँ भएन। मलाई हेर, यति सानो बालकले बिचरा माग्नै जानेन, अलि धेरै माग्या भए हुन्थ्यो, मेरो यत्रो विशाल राज्य छ, तर यति सानो बालक सानो बुद्धि के गर्नु, 3 पाउ मागेर के गर्नु, बिचरा अलि धेरै मागे हुन्थ्यो भन्ने
भइरहेको थियो। त्यतिकैमा दुई पाउले त भूर्लोक भोरलोक महर्लोजनलोक तपलोक सत्यलोक सम्पूर्ण सक्यो, सम्पूर्ण ढाकियो, दुई पाउले ढाकिसक्यो। अब तेस्रो पाउ राख्ने ठाउँ छैन। ए सारा सूर्य चन्द्र आदि सम्पूर्णको सम्पूर्ण लोकहरू ढाकिसक्यो, शेष नागहरू पनि दङ परिसके, अनि सबैले लौन हामीलाई के अजङ्गको यो केले हामीलाई छेक्यो भनेर भगवान्को धेरै स्तुति गरे, पूजा गरे। अब एक पाउ राख्ने ठाउँ भएन, पृथ्वी सारा त एकै पाउले ढाकियो, स्वर्लोक लगायत यो सातै लोकहरू ढाकिसक्यो, र पनि अब काहीँ अब अर्को राख्ने ठाउँ भनेको काहीँ पनि छैन, कहाँ राख्ने होला। अनि त्यत्तिकैमा एउटा यहाँहरूलाई एउटा जानकारी पनि त्यसमा छ, अब तेस्रो राख् पाउ राख्ने ठाउँ छैन, कहाँ राख्ने होला भनेर भनिसकेपछि अब विचार गर्न थाले। ए बलिदेव, तिमीले बलि राजा तिमीले तिन पाउ दिन्छु भने हो कि होइन? दुई ठाउँ त भइसक्यो, दुई पाउ त राख्यो, तेस्रो पाउ राख्ने ठाउँ छैन, यो अब कहाँ राख्नु त भन्दा अब तिमीले दिने छाँट छैन भनेर त्यति बेर बाँधिदिनु भयो, त्यही घरको अगाडिको एउटा स्तम्भमा बाँधिदिनु भयो भगवान बलिले। बाँधिसकेपछि अब यस्तो गाह्रो पऱ्यो, लौन तेस्रो पाउ कहाँ राख्ने होला, लौन भन्नु पऱ्यो है भाइ भारदार बन्धु बान्धव सबै मिलेर, आफन्त इष्टमित्र सम्पूर्ण मन्त्रीगणहरू सबै मिलेर लौन तेस्रो जग्गा तेस्रो ठाउँ अब तेस्रो पाउ राख्ने जग्गा कहाँ होला के होला भनेर विचार गर्दै गर्दै सबैलाई सोद्धै जाँदाखेरि कहाँ राख्नु होला तेस्रो पाउ भन्दा देउसिर भने, उसले पनि शिर देऊ कहाँ राख्नु त, अब अर्को घरमा गयो देउसिर भन्छन्, उता गयो कहाँ दिनु पाइलो देउसिर देउसिर भने घरै घर डुल्दा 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 सबैले टाउकै देऊ टाउकै देऊ, अर्को दिने ठाउँ छैन टाउकैमा राख भन भन्दा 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 आज भोलि अनि अन्तिममा आएर अनि विन्यावली श्रीमती विन्यावलीलाई पनि अनि भन्न लाग्नुभयो, हे श्रीमती अब मेरो यो तेस्रो पाउ राख्नु केमा राख्नु त भन्दा आफ्नै शिरमा राखी माग्नु न, अब कहाँ राख्नु त भनेर श्रीमतीले पनि त्यति भनिसकेपछि आहा ल ठिकै छ त्यसो भए प्रभु मेरो शिरमा राखिदिनुहोस् भनेर आफ्नो शिर परमात्मालाई शिरमा पाउ राख्न दिनुभयो हो। त्यही भएको हुनाले अहिले यमपञ्चकभरि पनि बलि हामी त्यसै आएनौँ बलिराजले पठाए भन्छन्, अनि हामीले खाने होइन बलिराजलाई दिने हो, उनले पठाएको उनको अर्डर उनको आज्ञाअनुसार भनेर घर घर देउसी भैलो भनेर माग्दै हिँड्ने, पैसा माग्दै हिँड्ने चलन, आशीर्वाद माग्दै हिँड्ने, अनि यो शास्त्रका वचनहरू कथाहरू भन्दै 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 यो घर घरमा भन्दै रात्रिको दिनमा त्यसो भन्ने चलन छ, यसलाई देउसी भैलो भन्ने चलन छ। अब देउसी भनेको देउसिर भनेको देउसिर देउसिर देउसिरे देउसिरे भन्छन् अहिले चाहिँ, सिरे भने टाउके भनेको शिर भने टाउको, जसको शरीर छ त्यसलाई त्यसकोलाई शिर भनिन्छ, शिर नभएको शरीर हुँदैन, शरीर भएपछि शिर हुन्छ, त्यसैले देउसिर भनेर अनि शिरमा राखिदिनु भनेर भनिसकेपछि अब शिरमा राखिदिन लाग्नुभयो। अब त्यो तिनवटा चाहिँ उहाँले तिन पाउ किन माग्नु भएको अरे भने उत्तर दिनुहुन्छ बलिराजलाई, हे बलिराज एउटा पाउ अटिने ठाउँमा आफू बस्छु, एउटा पाउमा तिलकपेटी राख्छु, एउटा पाउमा कमण्डलु राख्छु, अनि पञ्चपात्रो कमण्डलु तिलकपेटी ट्याक्क आफू बस्छु, अब उठ जोगी फड्कर छाला जहाँ जाला उहीँ खाला, के भयो त यता गयो तीर्थ जान्छु उता जान्छु जे भए मलाई तिन पाउ भए हुन्छ, त्यसैले मलाई तिन पाउभन्दा बढी जमिन चाहिँदैन भनेको कारण यही हो, उहाँले त्यति बेला त्यसो भन्नुभएको थियो अरे। त्यसैले हे भगवान् यस्ता भगवान्लाई मैले आज आफ्नो शिर दिन पाएँ कति ठुलो कुरो कति राम्रो भनेर साह्रै खुसी भएर अनि त्यो मेरो अत्यधिक
भक्ति भएको कारणले गर्दा त्यो बलि दानवलाई मैले रसातलमा लगेर राखिदिएँ, पठाइदिएँ। त्यहाँ श्रद्धापूर्वक अत्यन्त नम्र भएको देखेर मलाई म त्योदेखि असाध्यै प्रसन्न छु, अनि हे बलि म सधैँ हर हमेसै तिम्रो पासैमा बस्छु है, अर्थात् तिम्रो ढोकाको ढोकेपाले भएर रहन्छु भनेर बलिलाई मैले त्यसो गरे भने। त्यसैले यो त्यो वखतमा भगवान् यो चतुर्मासाभरि त्यही ठाउँमा गएर बस्नुहुन्छ भनेर सुतलमा गएर भगवान् रहनुहुन्छ भनेर भनिन्छ। परिवर्तिनी एकादशीको व्रत गर्दा एउटा पलेटी मारेर बसेका बलिको काखमा एउटा घोडा र एउटा घोडा र अर्को उत्तम समुद्र क्षीर सागरमा गुडुल्केर रहेका शेषनागको पिठोमा सिरान गरेर सुतेको मेरो मूर्ति सम्झनु। आषाढ शुक्ल एकादशीदेखि कार्तिक शुक्ल एकादशीसम्म ऋषिकेश भगवान् त्यसरी सुत्नुहुन्छ। त्यसभित्र जो पुण्य कार्य हुन्छ त्यो सबैभन्दा पुण्य हुन्छ, त्यो उत्तम व्रत हुन्छ, एकदम पुण्यदायी हुन्छ, एकदम फलदायी हुन्छ, त्यसमा कुनै पनि शङ्का छैन हे युधिष्ठिर। यसै कारणले सम्पूर्ण पापहरू नाश गर्ने अति ठुलो पुण्य दिने र अत्यन्त पवित्र यो एकादशीको व्रत परिश्रमपूर्वक गर्नुपर्छ। अब एकादशीको व्रत गर्दाखेरि कतिपय व्यक्तिले खाएर गर्ने, कतिपयले नखाएर गर्ने, कतिपयले सम्झेर गर्ने, कतिपयले अर्काको काम गर्ने, त्यस्तो आफ्नो विवस्थामा परेका त्यस्ता खालका व्यक्तिहरूले चाहिँ सम्झना गर्ने, आज एकादशी हो क्या अरे मैले व्रत गर्न सकिनँ। तर गर्न सक्नेहरू वहतमा चाहिँ गर्ने सक्दाखेरि चाहिँ अवश्य पनि यो एकादशीको व्रत गर्नुपर्छ। अनि चतुर्मासभरिका लागि सुत्नुभएका भगवान् आफ्नो अङ्ग आज अर्कापट्टि फेर्नुहुन्छ, परिवर्तन हुनुहुन्छ, कोल्टै फेर्नुहुन्छ। यस समयमा तिनै लोकका पितामह ब्रह्मालाई हरि परमात्मा सुत्नु भएको अवस्थामा ब्रह्माजीको पूजा गर्नु। त्यस पूजामा सकेसम्म दही र सुन अनि चाँदीको दान त्यो बेलामा गर्नु। यो चतुर्मासाभरि रातभरि जागरण बस्नुपर्छ भनेको मतलब सक्नेले गर्ने, नसक्नेले केही द्रव्य दान गर्ने, असल ब्राह्मणलाई सत्पात्रमा दान गर्ने, मैले गर्न सकिनँ, गर्न चाहिँ त्यो गर्नु पर्थ्यो भनेर भावना राख्ने। यहाँ गर्नै पर्छ, नगरी हुँदै हुँदैन, नत्र त्यसलाई पुण्य एक तिमी छैन भन्ने काहीँ पनि हुँदैन। अलिकति भक्तिभाव छैन भनेदेखि जति यो पहाड जत्रै सुन दान गरे पनि त्यसको पुण्य हुँदैन। अब भाव भक्ति औधी छ, आँखाभरि गङ्गा बहाउँदै बहाउँदै 10-15 रुपियाँ 100-200 रुपियाँ दान गर्नुभएको छ भने त्यो अति उत्तम उत्तम दान हुन्छ, यसमा शङ्का छैन। यस्तो गर्छ भने त्यो व्यक्ति त्यो मनुष्य अवश्य पनि पुण्यको फलदायी हुन्छ, त्यो स्वर्गमा या वैकुण्ठमा। स्वर्गमा भन्नाले स्वर्गमा जाने तरिका छुट्टै हुन्छ, वैकुण्ठमा जाने तरिका छुट्टै हुन्छ। परमात्मा श्रीहरिको शरण परेर शरणागतिको एउटा बिछ्यौनामाथि आफू बसेर गरिएका सम्पूर्ण व्यवहारहरू वैकुण्ठ जाने भन्दछन्। अब शरण परेको छैन, 33 कोटि देवता सबै मेरा इष्ट देवता हुन् भनेर गरिने जुन छ त्यो चाहिँ स्वर्गसम्मका हुन्छन्। यस्ता प्रकारले जो झन् यस परिवर्तनी एकादशीको कल्याणकारी सबै प्रकारको पाप नाश गर्ने, भुक्ति भनेको यस संसारमा भोग, भोगका सामग्रीका सम्पूर्ण भौतिक सामग्रीहरू प्राप्त गरेर अनि भुक्ति अनि मुक्ति, मुक्ति भनेको परमात्मा श्रीहरिको धाममा जाने। यो दुवै प्रकारले जुन प्रकारले व्रत गर्छन् भने पनि ती दुवैको अवश्य पनि आफू यो धरतीबाट आफूले इहलीला समाप्त गरेपछि यानि मरेपछि स्वर्गमा गएर चन्द्रमा जस्तै प्रकाशमान भएर रहन्छ। जबसम्म चन्द्र सूर्य रहन्छन् तबसम्म त्यो प्रकाशमान भइरहन्छ। जुन मनुष्यले यो पाप हरण गर्ने अति श्रेष्ठ यो कथा मात्रै श्रवण गर्दछ भने
त्यो व्यक्तिले त्यो मनुष्यले हजार अश्वमेध गरेको जस्तो पुण्य फल प्राप्त गर्दछ। हजुर, हजार अश्वमेध यज्ञ गरेको जस्तो पुण्य फल प्राप्त गर्दछ। अब आज भोलि यानि यो बेला भनेको कलियुगको बेला भएको हुनाले विभिन्न जनावरहरू मारेर गरिने यज्ञ यो कलियुगमा निषेध गरिएको छ। त्यसैले यो निषेध गरिएको अवस्थामा चाहिँ भजन कीर्तन दिनभरि परमात्मा श्री हरिको मुखोल्लास होस् भन्ने हिसाबले गर्ने भगवान नाम संकीर्तन, एउटै नाम परमात्माको, एउटै नाम श्रीमन् नारायण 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 हो, यसै गरी एउटै नाम अहोरात्र गरिन्छ भने त्यो व्यक्ति परमात्मा श्रीहरिको सान्निध्यता प्राप्त गर्दछ। यसमा कुनै शङ्का छैन, यो शास्त्रको आदेश हो, शास्त्रको वचन हो, शास्त्रको आज्ञा हो। त्यसैले हामी सबैले व्रत गर्दा एकादशीको व्रत चाहिँ अनिवार्य गर्ने गरौँ। एकादशीको व्रत गर्नाले आफ्नो शरीर मन मस्तिष्क एकदम पवित्र भएर आफ्नो कर्म पवित्र, त्यो जहाँ जान्छ त्यो ठाउँ पनि पवित्र हुन्छ। त्यसैले पवित्र व्यक्तिले पवित्र कुरो धारण गर्न सक्दछ, आफू पवित्र बन्नको लागि पनि पवित्र धारण गर्नुपर्छ। हामी कर्म गर्दाखेरि एउटा पवित्र धारण गर्छौँ, सुनको औँठी लगाउँछौँ नि, यहाँ कुशको औँठीलाई सुनको जस्तै मानेर, हुन चाहिँ कुश र सुनमा केही फरक छैन, सुनको औँठी लगाए पनि कुशकै लगाए जस्तो हुन्छ, कुशको लगाए पनि सुनकै लगाए जस्तो हुन्छ भन्ने एउटा मान्यता छ। त्यो जे होस् ती एक ठाउँमा राखेर हामीले कुशको पवित्र लगाएर कर्म गर्दाखेरि कर्म पवित्र भएको, आफू पवित्र भएको सम्झन्छौँ। त्यस्तै गरेर यो एकादशीको व्रत गर्ने सम्पूर्ण व्यक्तिहरू पवित्र हुन्छन्। प्रत्येक त्यो व्यक्तिले टेकेका प्रत्येक पाइला पाइला पवित्र भएर यो धरती पनि खुसी हुन्छन्, आहा यस्तो व्यक्ति, त्यस्ता व्यक्तिले हिँडेको पाइलाबाट यो धरती मातालाई हलुङ्गोमा हलुका भएको जस्तो, सम्पूर्ण रोग्नीको भएको जस्तो त्यस्तो आभास हुन्छ अरे। त्यसैले धर्म कर्म गर्नु, सत्यता रहनु, पवित्रता रहनु, शौचादीमा रहनु, अनि आफ्ना परमात्मा परमेश्वरको इष्ट देवताको राम्रोसँग आराधना गर्नु हो, यो चाहिँ भक्तहरूको एउटा गुण हो, भक्तहरूले गर्नुपर्ने यो व्यवहार हो। वर्ण आश्रम र आचरणमा रहेर गरिएका सम्पूर्ण राम्रा कर्महरू परमात्मा प्राप्तिका स्रोत बन्ने छन्, यसमा कुनै शङ्का छैन। त्यसैले एकादशीको व्रत अवश्य पनि गर्नुपर्छ। यहाँहरूलाई भविष्योत्तर पुराणमा भगवान् कृष्ण र अर्जुनको संवाद ल्याएर, युधिष्ठिर र भगवान् कृष्णको संवाद ल्याएर अघि नैमिषारण्यका क्षेत्रमा 88,000 ऋषिमुनिहरूलाई सुत पौराणिकले बताउनुभएका यी समस्त सम्पूर्ण यी वार्ताहरू, शास्त्रीय वार्ताहरू यहाँहरूलाई पनि समर्पण गरेँ। सर्वे भवन्तु सुखिन, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग्जन, असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय। ओम शान्तिः शान्तिः शान्तिः। सर्वं श्रीकृष्णार्पणमस्तु।